imagekhabar.com। अफ्रिकाबाट विभिन्न देश हुँदै नेपाल भित्रिएको सलह हालसम्म विभिन्न 26 जिल्लामा फैलिएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार मकवानपुर र दाङको लमहीमा सलहले मकै नष्ट गरेको छ। भारतबाट ठूलो झुण्ड नेपालतिर आए पनि सो झुण्ड नेपाल प्रवेश गर्ने बेलामा भने विभाजित भएर सानो झुण्ड मात्रै आइपुगेको र अहिलेसम्म त्यति प्रभाव नपारेको कृषि मन्त्रालयले जनाएको छ। सलह अझै पनि कृषि बालीमा प्रवेश गरि नसकेको र वन जङ्गलमा गरेकाले पनि त्यति ठूलो असर नपरेको मन्त्रालयले बताएको छ। तर हावाको बहाव र गति अनुसार नै सलह फैलन सक्ने भएकाले यो भारतका विभिन्न क्षेत्रबाट नेपाल भित्रिन बेर नलाग्ने मन्त्रालयको प्राविधिक समूह संयोजक रामकृष्ण सुवेदीले बताउनुभयो। झुण्ड सानो हुँदै गयो भने चाहिँ यसको नोक्सानी चाहिँ त्यसै पनि कम हुँदै जान्छ र जति पनि साना साना झुण्डमा परिणत भएर गए पनि तिनीहरू त्यही हराउँछन् र तिनले नोक्सानी धेरै गर्न सक्दैनन् र अहिले हामी कहाँ भएको पनि त्यही हो। ठुलो झुण्ड इन्डियाबाट पसे पनि त्यो झुण्ड चाहिँ टुक्रिँदै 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 विभिन्न जिल्लामा पुग्छ, विभिन्न गाविसमा पुग्छ र त्यहाँ पुग्ने बेलामा चाहिँ सानो सानो ग्रुपमा चाहिँ तिनीहरू आएका हुनाले नोक्सानी चाहिँ कम भएको देखिएको हो। नेपाल प्रवेश गरेको सलह एडल्ट उमेरका भएका र तिनीहरूले मरुभूमिमा मात्रै अण्डा पार्न सक्ने भएकाले पनि सलहको संख्यामा वृद्धि हुने सम्भावना कम रहेको मन्त्रालयको भनाइ छ। यो किराले भारतमा समेत 5,00,000 हेक्टरमा लगाइएको बाली नष्ट पारेको जनाइएको छ। किट विज्ञ डाक्टर डिलीराम शर्मा हावाको बहाव अनुसार नै सलह हिँड्ने भएकाले जोखिम रहेको बताउनुहुन्छ। हावाको बहावमा परिवर्तन आउँदा जुनसुकै ठाउँमा पनि यो किरा प्रवेश गर्न सक्ने भएकाले सबैतिर किसान सतर्क भएर बस्नुपर्ने उहाँको सुझाव छ। जहाँ पनि उड्न सक्छ, त्यसले चाहिँ धेरै ठुलो फ्लाइट लिन सक्छ र अहिले यहाँ नेपालमा पसेको धेरै जसो सलहहरू पिङ्क कलरका छन्, इमेच्योर एडल्ट छन् र यिनीहरू जहाँ पनि पुग्न सक्ने सम्भावना छ यदि हावा चल्यो भने। यो हावा चलेन भने हावाको उल्टोमा यो जाँदैन। यदि दक्षिणबाट उत्तर हावा चल्यो भने र इन्डियाबाट चाहिँ नेपालमा पस्न थाल्यो भनेपछि नेपालबाट त्यो सलह चाहिँ उत्तरतिर जाने सम्भावना छ। अब भोलि गएर चाहिँ तपाईँको यो सलहहरू अब बागलुङतिर तपाईँको चाहिँ पोखरातिर अब मुस्ताङसम्म पनि पुगेको चाहिँ पुग्न थालिसकेको जानकारीमा आएको छ। अहिले साना साना झुण्ड नेपालमा फैलिएको भए पनि हावा दक्षिणबाट उत्तरतिर लाग्दा भारतबाट नेपाल भित्रन सक्ने सम्भावना बढेको डाक्टर शर्माले बताउनुभयो। नेपाल प्रवेश गरेका झुण्डहरू बढीमा एक महिनासम्म बस्न सक्ने देखिएको डाक्टर शर्माको भनाइ छ। अब यो बढीमा चाहिँ अब यो सलह चाहिँ बाँच्ने भनेको एक महिना जति हो र एक महिनासम्म नेपालमा त बस्ने चान्स पनि छैन जस्तो लाग्छ मलाई। र यो हावाले नै यसलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा पुर्याएर पछि फेरि यो चाहिँ उतैतिर भारततिर नै जाने सम्भावना चाहिँ छ। तर अब हावा कसरी चल्छ त्यसमा भर पर्छ यो नेपालमा कति रहन्छ रहँदैन भन्ने कुरो र अवस्था हेर्दाखेरि यदि हावा चलेन र नेपालमै पछि राख्यो भने यो एक महिना बढीमा एक महिनासम्म रहने सम्भावना छ। कृषकले धुवा र आवाजको माध्यमबाट समेत यो सलहलाई भगाउन सक्ने भएकाले त्यसरी पनि सुरक्षित रहन सक्ने उहाँको भनाइ छ। यो समयमा अमेरिकी फौजी किराको समेत आतंक बढिरहेका बेला सलह नेपालमा प्रवेश हुँदा खेतीबाली अझै प्रभावित हुन सक्ने देखिएको छ। इमेज समाचारका लागि नारायणी लामिछाने, काठमाडौँ।